नमस्ते, मेरो नाम दीपक ढुङ्गाना, IIMS कलेजबाट। मेन कोर्सको रूपमा चाहिँ आज हामी केरला स्टाइल ल्याम्प करी बनाउँछौँ र केरला स्टाइल ल्याम्प करीको लागि चाहिँ ल्याम्प चाहियो र ल्याम्प पछि हामीले ओनियन, टमाटो, जिन्जर गार्लिक र कोकोनट मिल्क, कोकोनट ओइल, कोकोनट पाउडर, मस्टर्ड सिड, करी लिफ यिनीहरू हालेर चाहिँ हामीले ल्याम्प करी बनाउँछौँ र एकदम स्वादिष्ट बनाउँछौँ। प्यान हेरेपछि यसमा हामीले ओइल हाल्छौँ। अब हाम्रो प्यान हिट भइसक्यो। मस्टर्ड सिड यसलाई चाहिँ हामीले हाल्छौँ। त्यसपछि हामीले यहाँ करी लिफ हाल्छौँ। यसमा चाहिँ हामीले अब ओनियन हालेर यसलाई सटे गर्छौँ है, केही बेरसम्म चलाउँछौँ। अब हाम्रो प्याज गोल्डन ब्राउन कलर भइसक्यो। यसमा अब हामीले स्पाइसेस हाल्छौँ है। स्पाइसेसलाई टर्मरिक पाउडर हालिसकेपछि यसलाई चाहिँ अब हामीले केही समय गर्छौँ र अब हामी यहाँ ल्याम्प हाल्छौँ है। यो हाम्रो ल्याम्प हो। अब यसमा हामीले स्पाइसेस हाल्छौँ। मिट मसला, कश्मीरी लाल मिर्च, कोरिएन्डर पाउडर, क्युमिन पाउडर, सल्ट, र यो स्पाइसेस हाम्रो यो स्पाइसेस चाहिँ हामीले यसलाई चाहिँ क्युमिन, कोरिएन्डर, ड्राई होल रेड चिल्ली र फेनुग्रिक सिडलाई चाहिँ हामीले रोस्ट गरेर र केरला स्टाइलको स्पाइसेस, केरला स्टाइलको मसला बनाएको हुन्छौँ र यो चाहिँ हामीले यहाँ हाल्छौँ। अब यसलाई हामीले चलाउँछौँ। अब यसलाई चाहिँ हामीले यहाँ टमाटो युज गर्छौँ है। टमाटो प्युरी। अब यो हाम्रो कोकोनट मिल्क हो। यसमा कोकोनट मिल्क, कोकोनट ओइलमा कोकोनट मिल्क हालेर हामीले पकाइन्छ यसलाई है। अब यसलाई चाहिँ हामीले स्लो हिटमा केही बेर पकाउँछौँ यसलाई है। केरला स्टाइल ल्याम्प करी रेडी भइसक्यो। अब यसलाई चाहिँ अब हामी प्लेटमा डिसमा चाहिँ सर्भ गर्छौँ।